आदरणीय दर्शकवृन्द, हामी तपाईहरुको सामु जीवन परिवर्तन नामक भिडियो लिएर आएका छौँ। आज समाजका युवाहरू जीवनका विकृत पाटोहरू भोग्दै जीवनको यात्रामा अलमलिएका छन्। मान्छे गल्ती मार्गमा र गल्ती सङ्गतमा पर्यो भने त्यसको परिणाम कति भयानक हुन्छ। आम युवाहरू जसले सही प्रकारको मार्ग पहिलाउन सकेका छैनन्, जसले जीवनप्रति गलत दृष्टिकोण बनाएका छन् र संसारमा जीवनको मूल्य मान्यतालाई बिर्सेर पापपूर्ण आपराधिक गतिविधिमा चुर्लुम्मा डुबेका छन्। हो, मान्छे हृदयबाट परिवर्तन हुनै पर्छ, तर कसरी? यही सत्य नबुझेर आज मानिस जीवनको चौबाटोमा उभिएर अलमलिएका छन्। सायद त्यो व्यक्ति तपाईँ पनि हुन सक्नुहुन्छ। भन्नुपर्दा जीवनदेखि विरक्तिएर बेअर्थ रुमल्ली हिँड्ने आम युवाहरूको निरस कथा हो यो। येशु भन्नुहुन्छ, बाटो सत्य र जीवन मनै हो। यद्यपि कैयन मान्छेहरू किन अल्मलिन्छन् र बाटो बिराएर तितो जीवन बाँच्छन्? आखिर हजारमा सत्य एउटै हुन्छ। वास्तवमा हाम्रो जीवनको परिवर्तनको लागि उनै येशुको सहायता, प्रेम र अनुग्रहको खाँचो हुन्छ। समाजका लागि बोझ बनेर बाँचेका आम मान्छेहरूको येशु ख्रीष्टमा भएको जीवन परिवर्तनको कथा हो यो। सायद यो तपाईँको आफ्नै कथा पनि हुनसक्छ। दर्शकहरूमाझ एउटा जीवनको सत्य कथा, जीवन परिवर्तन नामक भिडियो प्रस्तुत गर्ने मौका पाउँदा हामी अति खुसी छौँ। यो भिडियो हेरेर तपाईँहरूले पनि परमेश्वरको आशिष पाउनुहोस्। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। केटाहरू त अझैसम्म आइपुगेन, यत्रो टाइम भइसक्यो, कहाँ गएको होला केटाहरू? के छ के दुई दिनका जिन्दगीमा जाऊ यहाँ शुभ अवसरमा। भन्नुहोस् के छ, अरू के चाहियो हामीलाई? ल्याउनु पऱ्यो नि साउजी, कति जिस्किरहनु हुन्छ सधैँ आउने ग्राहकहरूलाई। हुन्छ हजुर, म लिएर आउँछु।
हेर्नुस् भाइ नरुनुस् यसरी नै यो गाउँमा यतिस्ता बिग्रेका केटाहरू धेरै यस्ता छन् यिनीहरूले धेरै जनालाई यसरी लुटिसकेका छन् यिनीहरू अहिलेसम्म सुध्रिन सकेका छैनन् भाइ हामी तपाईँलाई सान्त्वना दिन चाहन्छौँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र यस्तो कठिन घडीमा पनि तपाईँलाई उहाँले सहायता गर्नुहुन्छ नडराउनुहोस् नरुनुहोस् जे भयो भइगयो अब तपाईँले आफैले आफूलाई सम्हालेर राख्नुहोस् भाइ अब हामीसँग एउटा सानो प्रभुको बारेमा यो सानो प्रचार छ तपाईँले पढ्न सक्नुहुन्छ यो पढेर तपाईँले परमेश्वरको अनुभव प्रेम शान्ति तपाईँले महसुस गर्नुहोस् आउनुहोस् भाइ हामी तपाईँलाई पुऱ्याइदिन्छौँ आज त कतिले माल हात पारेको छ यार आज त मोल पुरा मोज गर्नुपर्छ यार आज आउनु होइन केटाहरू यसरी हाम्रो जिन्दगी कतिसम्म चल्छ आजसम्म यसरी जिन्दगी चलेछ भने भोलिको निम्ति किन फिक्री गर्ने यस्तो कुरा सोध्नु ठिक छैन होइन यसरी सधैँ जिन्दगी चल्दैन भोलि प्रहरीको फन्दामा कानुनको जालमा पऱ्यो भने हाम्रो हालत के हुन्छ यो जहिले पनि नकारात्मक कुरा गर्छ अरे मुटु ठुलो हुनु पऱ्यो नि
अंगेरोको जस्तो सानो मोटो भएर हुन्छ यस्तो मोटो लिएर जोखिमपूर्ण काम गर्न बाँच्न सकिन्न अरूको लुट्यो चोर्यो खायो पचायो के ठीक गणेश तैले ठीक गणेश हो यार हो सोरे आना ठीक हो हेर केटा हो आमाको दुध चुसेर त पुगेन बुबाको घुँडा चुसेर हुनेवाला के पनि केटा हो हाम्रो माल त गतिले फेला परेछ नि फेरि होटेलमा जाने हैन त फेरि हो जाने जाने हो ल केटा हो आजदेखि म यस्तो काम गर्ने होला छैन म चाहिँ गए यो मान्छे कस्तो कुरा गर्छ यार ल केटा हो म चाहिँ हिँडे हेराउला हामीसँग भोलिदेखि मुन्डिन आउनु पर्ला नि फेरि ओके अब हामी जाउँ केटा हो जाउँ त हात के केला भइसक्यो ओके ल आज चाहिँ मोस गरे पर्दा है हस आउनु न आज चाहिँ ल मोस गरे केटा ए केटा आज के खानी आज अस्तिको भन्दा अलि कडा खानु पर्ला हैन हेलो साउजी यहाँ आउनु त फेरि आउनु भएको के चाहियो होला तपाईँहरूलाई भन्नुहोस् के सेवा गरौँ ल्याउनु न अस्तिको भन्दा अलि कडा खाएको हुन्छ मैले आउँछु ल यो चाहिँ युकेबाट लिएको यो हो खै खै साउजी तपाईँले किन दोकान गरिहाल्छ अहिले ल हाम्रो गाउँमा म गोटाले गएको है त्यो गाई चाहिँ ओह्रालो गयो पाँचा पाँचा त्यसले गोबरै उछिले मेरो बिजामा लगाए हाम्रो हिसाब पनि भयो 1025 हो पाँच रुपियाँ डिस्काउन्ट तपाईँले 1000 दियोस् हो ल सुने त्यसपछि मैले आफ्नो जीवन येशूलाई दिएँ त्यस समय यता मेरो जीवनमा अचम्मको परिवर्तन के येशूले साँच्चै नै प्रेम गर्नुहुन्छ त मेरो हृदय एकदमै रित्तो छ भूतपूर्व मेरा प्रेमिकाहरूले मलाई दिएको भाव बाहेक अरू ममा केही पनि बाँकी छैन नरुनुहोस् हजुर नरुनुहोस् परमेश्वरले तपाईँलाई साँच्चीकै प्रेम गर्नुहुन्छ सायद संसारको मानिसहरूले तपाईँलाई धोका दिए होला तर परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि धोका दिनु तपाईँको जीवनमा उहाँले अचम्म तरिकाले प्रेम गर्न चाहनुहुन्छ के साँच्ची नै येशू प्रभुले माया गर्नुहुन्छ त हो हजुर तपाईँलाई येशू ख्रीष्टले
साच्चै माया गर्नुहुन्छ किनकि उहाँको प्रेम यस्तै हृदय तोडिएका भाँचिएका निराशमा परेका जीवनदेखि हार खाएकाहरूको उहाँले प्रेम गर्नुहुन्छ उहाँले साँच्चीकै प्रेम गर्नुहुन्छ त्यसो भए मैले के गर्नुपर्छ त तपाईँले उहाँको प्रेम पाउनलाई केही ठुलो काम गर्नु पर्दैन केवल तपाईँको हृदयमा तपाईँले उहाँलाई विश्वास गर्नुहोस् तपाईँको मुखले तपाईँले स्वीकार गर्नुहोस् तपाईँको सबै पाप उहाँले क्षमा गरिदिनुहुनेछ तपाईँलाई उहाँले अनन्त जीवन अजम्बरी जीवन दिनुहुनेछ र नयाँ किसिमको प्रेम तपाईँलाई उहाँले दिनुहुनेछ प्रभुले तपाईँलाई उहाँको मार्गमा तपाईँलाई डुलाउनुहुन्छ त्यसो भए म यसलाई प्रेम गर्छु हुन्छ तपाईँले यसुलाई विश्वास गर्नुहोस् तपाईँले छोराको जीवनमा सबै सबै किसिमका निराशापन तिक्तता जीवनमा रित्तोपना जुन छ यी सबैबाट तपाईँले मलाई छुटकारा दिनुहोस् आज तपाईँ उहाँको हृदयमा उहाँको जीवनमा धन्यवाद यीशु तपाईँको तपाईँलाई हामीले आज प्रार्थना गऱ्यौँ आउने शनिबार हाम्रो चर्चमा पुरा सङ्गति हुन्छ त्यो सङ्गतिमा पनि तपाईँलाई हामी निमन्त्रणा गर्छौँ तपाईँ आउनुपर्छ है त हेलो ए केटा के गर्दैछ तिम्रो अँ ल सबै ठिक पारि भन्नु है म आएँ ल बाई त्यो घामले पोलिसक्यो यहाँ मान्छेलाई त्यो दिले कहाँ गयो आज ओहो केटा हो के छ ठिक छ सरी यार साथी हो आज म यहाँलाई जिस्काउने होइन त जिस्काउनु पर्छ नि ल कसले जिस्काउने म जिस्काउँछु नि यहाँ फुल छ फुल के आयो यार ओहो मैयाहरू पाएछ यार फुलले नि आएन मैया होइन मैया लिऊ न लिऊ माया लाउने होइन छोडेर कहाँलाई कान्छीहरूले पिटेर झन्डै मार जिस्क्याउने बेला मैयालाई हापु जिस्क्याउने दोष दिने बेलामा हामीलाई बढी नहाँस है केटाहरू तिमीहरूले गर्दा मेरो ढाडै झन्डै खुस्कायो जिस्काएर चाखी छैन कुटाइ ल त केटा अब पिटाइ चाखिहाले पो जाउँ त अब ल हुन्छ यहाँहरू उपस्थित हाम्रा सबै विश्वासीजन तथा नयाँ हाम्रा पाहुनाहरूको लागि हामी आज यस सङ्गतिमा हामी स्वागत गर्न चाहन्छौँ सबैलाई नमस्कार तथा ख्रीष्ट येशूको नाममा हामी जय मसीह भन्न चाहन्छौँ र आज हामीले यो सङ्गतिलाई हामीले प्रार्थनाद्वारा सुरु गर्न चाहन्छौँ आउनुहोस् हामी सबैजना आफ्नो शिर निहुराउँ र आँखा चिम्लौँ र हामी परमेश्वर पितालाई धन्यवाद दिएर आज हाम्रो यो सङ्गतिलाई सुरुवात गर्नेछौँ हे परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ जतिजना यहाँ आज आउनुभएको छ हाम्रो विश्वासीजनहरू नयाँ पाहुनाहरू सबैलाई तपाईँले आशिष दिनुहोस् येशु प्रभुको नाममा कोरस गाउने छौँ येशु नामको जय होस् आजको यो समय यो मौका हामीलाई दिनुभएको छ अनि विशेष गरी प्रभु आज हामी तपाईँको वचनबाट हामी सुन्न चाहन्छौँ धन्यवाद जुन वक्ता आज हाम्रो माझमा आउनुभएको छ उहाँलाई पनि तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस् हे पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् धन्यवाद येशू प्रभुको नाममा हाम्रो माझमा आज आदरणीय दाजु अब्राहम श्रेष्ठ
हाम्रो संगतिमा बोल्नको लागि आइपुग्नु भएको छ उहाँ धेरै टाढा देखि आउनु भएको छ बोल्नु हुनेछ सिकाउनु हुनेछ हामी सबैजना उहाँलाई ताली बजाएर अगाडि बोलाउँछ सबैलाई जय मसीह मलाई आज तपाईहरुको माझमा बोलाउनु भएको लागि धन्यवाद अनि प्रभुलाई धन्यवाद होस् र परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि हामीले माया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ भनेर भन्यो तर उहाँको वास्तविक कुरा हामी बाइबलबाट हामी हेर्न सक्छौं परमेश्वर भला हुनुहुन्छ उहाँलाई जाँचेर हेर प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँबाट देख्न सक्छौं लुका 15 को 11 देखि परमेश्वर प्रेमिलो हुनुहुन्छ परमेश्वर हाम्रो बुवा हुनुहुन्छ जसरी यो दुईटै छोराको एउटा भाउ थियो अनि बुवाबाट यो छोरा चाहिँ टाढा गएको थियो धन सम्पत्ति लगेर उनले सिधाए त्यस्तै तुलना हामी गर्न सक्छौं हामी परमेश्वरका सन्तान थियौं परमेश्वरले हामीलाई आमाको गर्भमा रच्नु भयो हामी पनि परमेश्वरबाट अलगियौं हामीले बनाउनु हुने परमेश्वर हाम्रो आमाको गर्भमा रच्ने परमेश्वरलाई हामीले बिर्स्यौं अनि त्यही परमेश्वर चाहिँ आज हेर्दै हुनुहुन्छ मेरो छोराछोरी कहाँ आउँदै छन् भनेर हेर्दै हुनुहुन्छ आज तपाई र मलाई परमेश्वरले पर्खिनु भएको छ अनि आज परमेश्वर पनि त्यस्तै पर्खेर बस्नु भएको छ तपाई र म कतिखेर आउँदै छ मेरो छोरा भनेर तपाई र मलाई उहाँले प्रेम गर्नुहुन्छ मेरो छोराछोरी आउँदै छ भने पिर लाग्छ अनि उहाँ चाहिँ पर्खेर बस्नु भएको छ अनि आज हामीले विश्वास गर्यौँ भनेदेखि उहाँले त्यस्तै अन्तला गर्नुहुन्छ आज तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ कि तपाईँहरू तयार हुनुहुन्छ उहाँलाई विश्वास गर्नुको निम्ति परमेश्वर त्यस्तो हुनुहुन्छ उहाँले भन्नुहुन्छ अब मेरो छोराछोरी म कहाँ आऊ कि तपाईँ तयार हुनुहुन्छ यदि तपाईँहरू येशू प्रभुलाई साँचो रूपले विश्वास गर्न चाहनुहुन्छ भनेदेखि मेरो पछि पछि यो प्रार्थना दोहोऱ्याउनुहोस् हुन्छ हे प्रभु येशू आज म तपाईलाई मेरो हृदयमा निम्त्याउँछु मेरो जीवन तपाईमा समर्पण गर्छु येशूको नाममा आमेन पाप भुल प्रसन्न भए ती सबै क्षमा गर्दछु धन्यवाद हुन्छ हाम्रो वक्तालाई हामी धन्यवाद दिन चाहन्छौँ र प्रभु हामीलाई तपाईँको हर्षोल्लास आनन्द शान्तिले भर्नुभएको छ र आजको यो दिनदेखि उसो तपाईँ परमेश्वरले बाँकी दिन सबै तपाईँकै अगुवाईमा हामीलाई अगाडि बढाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ र आजको दिन यसमा हामी छुट्दछौँ तपाईँ येशु ख्रीष्टको नाममा आशिषको घोषणा गर्दछौँ येशु प्रभुको नाममा अरे हो आज त केही उपाय त गरौँ न साथी हो यो आज केही एउटा उपाय त गर्नु पर्यो नि यार हो केटा मलाई मार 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 तँ केटा हो मौका नछोड राखेर हो मान्छे हेर्दा निकै ठुलै साउजी जस्तो देखिन्छ नि तिमी के छ निकाल्ने तर मान्छे चिनेको छ फट यो सोझै छले मान्नेलाई ठोक जहिले पनि दुःख दिन्छ मार्न पर्ने केटा हो आज त कच्चमले भेटाएँ त मैले त आई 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 हाम्रो गुरुले त झनै कच्चमले भेटाए जस्तो छ तिम्रो त्यस्तै भाग्ने हो मलाई झन्डै मारे नि यार तिमीहरू त्यस्तरी भाग्ने होइन नि यार साथीलाई छोडेर झन्डै मारे यार बोल्यो रहेछ यार थेरिका आफूलाई त यहाँ झन्डै माऱ्यो आफ्नो ज्यान बचाउनको लागि भाग्नै पर्यो नि त एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर
त्यो मुक्ति येशु ख्रीष्ट नै सबको प्रभु। ओहो दाजु जय मसी। ओ जय मसी भाइ। एक्लै बसिरहनु भएको? हजुर एक्लै बसिरहेको। ओ भाइ सन्चै हुनुहुन्छ? दाजुलाई भेट्न भनेर आएको थिए, तल चर्चमा गएको, चर्चमा हुनुहुन्न रे, घरमा हुनुहुन्छ भनेर थाहा भयो, यसो आउँदै थिएँ, बाटोमै भेट भयो, राम्रै भयो। भाइ म यसो नयाँ नयाँ कोरसहरू सिक्दै थिएँ कि, अनि भाइ पनि आइहाल्नु भयो, हामी एउटा कोरस गाउन है। भइहाल्छ नि दाजु, गाउन, प्रभुको निम्ति त गाउनुपर्छ, म पनि सिक्न चाहन्छु। कुनै त यहाँ पो रहेछ यार, गिटार सिटार बोकेर। ओहो दिले साथी बसौ न यार, सबैजना बसौ न। भाइ मेरो पहिला पुरानो साथी हुनुहुन्छ, जुन बेला मैले प्रविशलाई चिनेको थिएन, अनि यहाँ मेरो सबै साथीहरू हुनुहुन्छ है, ट्वाट लगाउने गर्थ्यौँ कि भाइ। अनि उहाँ चाहिँ मेरो साथी नवीन हुनुहुन्छ, उहाँ पनि क्रिस्चियनै हुनुहुन्छ। तिमी त क्रिस्चियन भएदेखि पुरा गिटार बजाउने भएको छ नि त हौ, के हो गीत गाउने पनि भएको छ नि त हौ। तिम्रो यसुको गीत सुनाऊ न, कस्तो रहेछ सुनाऊ सुनाऊ। हौ सुनाऊ साथीहरू, सत्यको वाणी यो तिम्रै लागि गरी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। फट त्यस्तो झुर पनि गीत पनि गाउने, अरू म गाउँछु तिमीले बज। तिमीलाई हेर्दाखेरि आँखा मात्र तर्ने, नेताज्यू सबैजनाले भुँडी मात्र भर्ने। तिमीलाई हेर्दाखेरि आँखा मात्र तर्ने, नेताज्यू सबैजना आफ्नै भुँडी भर्ने। गीतै भएन नि यो कविता, म गाउँछु सुन। तिमीहरूलाई हेर्दा आँखा मात्र तर्ने, नेताहरूलाई हेर्दा आफ्नो भुँडी भर्ने। तिमीहरूलाई हेर्दा आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दा आफ्नै भुँडी भर। के गीत गाएको थियो थैट, खै गिटार ल्या त कुनै भाइ, म गाउँछु। तिमीलाई हेर्दाखेरि आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दाखेरि भुँडी मात्रै फर्ने। तिमीलाई हेर्दाखेरि आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दाखेरि भुँडी मात्रै भर्ने। हा भुँडी मात्रै भर्ने, तिमीलाई हेर्दाखेरि आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दाखेरि सबै भुँडी भर्ने। हो सबै भुँडी भर्ने। है यो त बोरा चाटेको स्वर जस्तो भइहाल्यो नि, के गएको त्यस्तो। ल साथीहरू यसरी कति जेलसम्म बिग्रेड हिँड्ने, अब त चर्चमा आउनुहोस् न, हामी चर्च सजाउनु परेको छ। ल तेरो किरा जाउ केटा, हजुर नमस्कार। सदाबाट हो, मेरो नाम चाहिँ फिलिप हो, मेरो साथीको नाम चाहिँ आदम हो। नमस्कार है हजुर। हामी यसो घुम्दै फिर्दै बाटोमा यसो विभिन्न मानिसहरूलाई, भेटेका साथीभाइहरूलाई यसो परमेश्वरको प्रेमको विषयमा सुनाउँदै हामी हिँडेको। खोइ त्यो दिनु त ए उहाँहरूलाई हजुर भइहाल्छ नि, मैले त बोकेको छु मारामारी, यो त चाहिने जति बोकेको छु हजुरहरूको लागि लिन सक्छु। उहाँलाई सबैलाई दिनु यो ल हजुर, यो दिनुहोस् है, दिनुहोस् हजुर तपाईँलाई पनि, तपाईँहरू बाँडेर लिनुहोस् ल। ए यो के हो हँ? यो चाहिँ मित्र, यो परमेश्वरको
प्रेमको विषयमा जो संसारको पापी मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ भन्ने विषयमा चाहिँ लेखिएको छ तपाईहरूले पढेर राम्ररी बुझ्नु होला ए यो यसो धर्मको विषयमा हैन हामी जस्तो युवाहरूलाई धर्म कर्मको आवश्यकता छैन हामी जस्तो युवाहरूलाई मोज मजा गर्नु बाहेक अरु हामीलाई के चाहिन्छ यो धर्म कर्म भनेको त बुढाबुढीले लिने कुरा हो हामी जस्तो युवाहरूलाई के काम होइन मित्र परमेश्वरको प्रेमको खाँचो सबैलाई छ विशेष गरी जवानहरूलाई युवा वर्गहरूलाई जो जीवनदेखि उद्देश्यविहीन भएर बिग्रेर हिँडिरहेका छन् तिनीहरूलाई उनीहरूको जीवन परिवर्तनको लागि साँच्चिकै परमेश्वरको प्रेमको आवश्यकता र खाँचो छ म ईश्वरै मान्दिनँ म नास्तिक मान्छे आजको यो विज्ञानको युगमा धर्मको कुरा गरेर मान्छेहरूलाई मूर्ख बनाउने काम नगर्नु होइन मित्र परमेश्वरै छैन भनिकन आफूलाई भ्रम राख्नु पनि मूर्खता हो विज्ञानले जे कुरो पत्ता लगाएको छ ती सबै कुरा उनै परमेश्वरको सृष्टि हो जे कुरा विज्ञानले पत्ता लगायो त्यो कुरा त परमेश्वरले पहिले नै सृष्टि गरेर राखिदिनु भएको थियो विज्ञानले पत्ता नलगाए पनि यो रहिरहेको थियो मित्र मान्छेले सिक्दै जाने क्रममा ज्ञान उसले हासिल गर्यो र यो ज्ञान नै बृहत हुँदै जाँदाखेरि त्यो विज्ञान बन्यो मित्र मान्छेले विज्ञानलाई गलत तरिकाले प्रयोग गर्दाखेरि आज मान्छे सबै मूर्ख बन्न पुगेको छन् लेक्चर दिनु पर्दैन नेताले जस्तो पो भाषण गर्नु रहेछ यसले हामीलाई धर्म कर्मको कुरा गरेर हामीलाई बरल्न खोज्छ यो मान्छेलाई खोज्नै पर्छ के हो होइन मित्र यो धर्म परिवर्तनको कुरा होइन यो चाहिँ मानिसको अन्तस्करण विचार जीवन र मनको अर्थात् खराब किसिमको प्रवृत्तिको परिवर्तन गर्ने कुरा हामीले गरिरहेका छौँ होइन मित्रहरू सबैलाई आफूलाई मन परेको कुरामा आस्था राख्ने स्वतन्त्रता हुन्छ हामीले त जानेको सत्य कुरा मात्रै तपाईँहरूलाई बताउने हो मान्ने नमान्ने कुरा तपाईँमा भर पर्छ हामीले तपाईँलाई जबरजस्ती गर्न सक्दैनौँ त्यो तपाईँको स्वतन्त्रताभित्र पर्ने कुरा अरे कुरा गर्नु रहेछ ठोक हाँचै हाल्न पाइँदैन है हाँचै हाल्न पाइँदैन चाहिने कुरामा ए बढी हुनु पो खोज्छ तपाईँले कति पिटाइ खानु भयो नि मोरा त्यसरी भाग्नुहुन्छ म कम छु र तिनीहरूलाई भेट्या भएदेखि हेर्नु न यहाँ हेर्नु तपाईँलाई छोए मोरा भाग्ने बेला चाहिँ मुसा जस्तो डर छेरुवा कहाँ टा पस्यो फुत्तला र अहिले आएर यहाँ थाहा कुर्ती लगाएर आउँछ क्षमा पाऊ हजुर क्षमा पाऊ मारे नि यहाँ यो बाख्राहरूलाई घाँस हालिदिनु पऱ्यो घाँस हालिदिए हुन्छ हजुर हुन्छ बोकेर ल्याएको छु कति खाँदो रहेछ नि यी बाख्राहरूले पनि घाँस दौरा गर्ने गाह्रो भइसक्यो जाउँ हजुर खाना खाना के गर्ने त साथी हो यसलाई जति जे गरे पनि भएन धामी लाउँदा नि भएन डाक्टर लाउँदा नि भएन हामीले अनेक रङ गरिसक्यो केही गर्दा भएन के गर्ने साथी हो केही उपाय छ साथीहरूसँग अस्ति हामीले बाटोमा प्रचारकहरू भेटेको थियो नि उनीहरूले भन्थ्यो येशू ख्रीष्टलाई विश्वास गरेपछि यो फुट हातमा दुष्ट हातमा लागेको सबै भागेर जान्छ अरे बरु उनीहरूलाई एकल गर्ने हो कि ठिक भने यार म त्यसलाई फोन गर्छु है हेलो को भन्नु हो ए हजुर हजुर सिकिस्तै बिरामी भयो आउनुपर्ने भयो ए ल ल ल हस् हजुर हामी आउँछौँ आउँछौँ हजुर ल नमस्कार नमस्कार ओहो हजुर के भयो तपाईँहरूलाई के समस्या भयो
हेर्नुस् हजुर यो चार पाँच दिन भइसक्यो यो उफ्रिनी पाफ्रिनी बिबिनी सिंहको भइरहेछ डाक्टर लाउँदा पनि भएन झाँक्री लाउँदा पनि भएन भैदिकमा लाँदा पनि भएन केही सिम लागेन हजुर त्यही भएर हजुरहरूलाई हामीले फोन गरेको तपाईँहरूको यसुले चाहिँ भूत आत्माहरू निकाल्नुहुन्छ कि भनेर तपाईँले अस्ति नै एकफेर नै भन्नुभएको थियो अरूबाट नै हामीले सुनेको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले फोन गरेर बोलाएको हजुर ल यो भाइलाई दुष्ट आत्मा लागेछ शैतानको आत्माले पक्रेछ हामीले तपाईँहरूलाई अस्ति नै भनेको होइन तपाईँहरूले हामीले भनेको कुरो मान्नु भएन क्यारे अस्ति नै हामीले भनेको कुरो मानेर यसलाई विश्वास गरेको भए यस्तो समस्या नहुने थियो अब हामीले यो भाइलाई प्रार्थना गरिदिन्छौँ अनि यो भाइले छुटकारा पाउँछ तपाईँ सबैले चाहिँ येशु प्रभुलाई विश्वास गर्नु पर्यो हुन्छ कि हुँदैन के तपाईँको येशुले अहिले नै उसलाई छुटकारा दिन्छ दिनुहुन्छ तपाईँले विश्वास मात्रै गर्नु पर्यो उहाँले चाहिँ छुटकारा दिनुहुन्छ निको पार्नुहुन्छ ल तपाईँले चाहिँ विश्वास गर्नुहुन्छ कि गुण पहिले कुरा ठिक छ यो यसलाई निको भयो भने हामी सबैले विश्वास गर्छौँ तपाईँको येशुलाई ल अहिले हामी मिलेर खड्का प्रार्थना गर्छौँ तिम्रो नाम के हो भक्ते हो अहिले कस्तो छ तिमीलाई ठिक छ भक्ते आज तपाईँलाई येशु ख्रीष्टले स्वतन्त्रता छुटकारा दिनुभएको छ चङ्गाई दिनुभएको छ तपाईँले येशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ बुझ्नुभयो यसुलाई विश्वास गर्नु चाहिँ गर्नुहुन्न गर्छु गर्नुहुन्छ हामी सबैजना प्रार्थना गरौँ एकछिन प्रभु तपाईँले हाम्रो यो भक्ते अनि यहाँ भएका यी भाइ दाई सबैलाई तपाईँले सहायता गर्नुहोस् उनीहरूको यो पुरानो जीवन सबै कुराहरूमा तपाईँ परमेश्वरले प्रभु अनुग्रह गर्नुहोस् र उनीहरूलाई परिवर्तन भएर तपाईँको खोजी गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस् तपाईँको मुक्ति आनन्द तपाईँले दिनुहुने अजम्बरी जीवन सबै उहाँहरूले पाउन सकुन् भनिकन हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ येशु प्रभुको नाममा कस्तो छ अहिले अहिले म निको भयो म खुसी छु म पनि तपाईँको प्रभुलाई विश्वास गर्छु म पनि ल ल मित्रहरू है तपाईँले परमेश्वरको अचम्म काम तपाईँले देखिहाल्नुभयो होइन उहाँले सबैलाई उहाँले प्रेम गर्नुहुन्छ तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ हामीले तपाईँहरूलाई बारम्बार भनिरहेका छौँ तपाईँहरू चाहिँ चर्चतिर आउनुहोस् तपाईँले उहाँको सत्य कुरा उहाँले दिनुहुने प्रेमको विषयमा थाहा गर्नुहोस् भनेर हामी तपाईँलाई भनिरहेका छौँ र तपाईँ चाहिँ आउने शनिबार हाम्रो चर्चमा सङ्गति हुन्छ कार्यक्रम हुन्छ प्रवचन हुन्छ अनि प्रार्थनाको कुराहरू हुन्छन् तपाईँ चाहिँ यो शनिबार चाहिँ तपाईँ मण्डलीमा आउनुपर्छ हाम्रो चर्चमा आउनुहुन्छ हुन्छ हामीले चाहिँ तपाईँहरूप्रति गरेको नराम्रो व्यवहारहरू हामीले गरेका छौँ त्यसको लागि हामीलाई तपाईँहरूले क्षमा गरिदिनुहोस् हामीहरूले चाहिँ नजानेर नबुझेको कारणले गर्दाखेरि तपाईँहरूप्रति चाहिँ हामीले चाहिँ यस्तो नराम्रो व्यवहार गर्न पुग्यौँ आज हामीले सत्य कुरो के रहेछ भन्ने कुरा आज हामीले बुझ्न पायौँ आजदेखि उसो हामी सुध्रिन चाहन्छौँ र हामी परिवर्तन हुन चाहन्छौँ हुन्छ तपाईँहरूले जुन कुरो गर्नुभयो त्यो अहिले आएर यो सकारात्मक कुरो हो यो राम्रो कुरो हो हामीले तपाईँहरूलाई पहिलेदेखि नै भनेका थियौँ कि तपाईँहरूले येशु प्रभुलाई विश्वास गर्नुपर्छ तपाईँले यो नराम्रो कुलतबाट नराम्रो किसिमको बानी व्यवहारबाट यस्ता किसिमको गाउँमा बदमासी काम गरेर दुनियाँलाई दुःख दिने कुराबाट बदलिएर तपाईँ आउनुपर्छ भनेर हामीले बार बार तपाईँहरूलाई सम्झाएकै हो तर तपाईँहरूले ती दिनहरूमा तपाईँले त्यति त्यो कुरोलाई सुनाइ गर्नु भएन र आज आएर तपाईँहरूको यो आँखा खुलिएको छ र यो हाम्रो लागि पनि खुसीको कुरा हो यहाँबाट अहिले छुटौँ आउने यो शनिबार चर्चमा